मेरो आमा कहिले इमोसनल नहुने अब तपाईँ खानु अब तपाईँ मेरो आमा पनि दुःख भएछ आज त सामान चाहिँ प्याक भइसकेको छ अनि हेलो एभ्रीवान गुड मर्निङ सबैजनालाई वेलकम अर वेलकम ब्याक टु माई युट्युब च्यानल इट्स मी योर पासाङ मोक्तान र तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा सो आजको डिस्क्रिप्सन र थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला कि वाट इज दि भिडियो भनेर यस गाइस भिडियो स्टार्ट गर्नुभन्दा अगाडि म तपाईँहरूलाई भन्न चाहन्छु ह्याप्पी दिवाली सो गाइस मेरो युट्युब च्यानल हो मेरो मर्जी आज दिवाली होस् कि नहोस् म तपाईँहरू सबैजनालाई ह्याप्पी न्यु इयर विस गर्न चाहन्छु र ह्याप्पी दसैँ सबैजनालाई ह्याप्पी दुर्गा पूजा टु इच एन्ड एभ्री वान अब एक दुई दिन अब अलिक दिन नै बचेको छ अलिक महिना नै बचेको छ एन्ड आफ्टर द्याट दसैँ दिवाली दुर्गा पूजा सबै अब आउनु आँटिरहेछ होइन सो त्यही हो गाइज मनी त छैन तर हाम्रो घरमा मनी प्लान्टको चाहिँ कमी छैन है गाइज यो हो गाइज पैसा होस् कि नहोस् तर मनी प्लान्ट त छ नि त गाइस यसलाई टिपेर नै चलाउनु पर्ने हुन्छ सो गाइस अहिले चाहिँ हाम्रो घरको हालत कुछ यस तरहको भएको छ बिकज देयर आर नो सोफा सो ओल्ड वाइफमा आइसकेछ अहिले सोफा लगेर जानुको बाद चाहिँ यस्तो देखिरहेको छ सो सोफा पनि कुन चाहिँ कलरमा आउँछ कस्तो रेडी भयो के भयो त्यो तपाईँहरूलाई आरामले अपडेट दिन्छु गाइस दिन्छु भने नि दिन्छु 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 किनकि यो त एकता कपुरको एकता कपुर होइन यो पासाङ मोक्तान एकता कपुर हो है गाइस सो या गाइस अहिले चाहिँ सोफा लिएर जानुको बाद चाहिँ यस्तो देखिरहेको छ हो अब मैले हिजो अस्ति नै अपडेट दिएको थिएन अहिले त पुरा खाली खाली भइसकेछ नि यो माथिको चेयरहरू यहाँ लिएर आएको छ 1, 2, 3, 4, 5 अझै एउटा चेयर कुनै कहाँ गयो मलाई थाहा छैन अब म भन्नेहाल पनि छैन कहाँ गयो गयो भनेर मन छ सो आज चाहिँ अलिकति गर्मी छ हो गाइस मलाई जानु त मन छैन इच्छा छैन तर के गर्नु जानुपर्ने हुन्छ वेदर इज सो नाइस लुगा आमाले चट्ट धुलाएर राखिदिइरहेको छ सो या अब म तपाईँहरूलाई लिएर जाँदैछु हाम्रो किचनको तर्फ जहाँमा चाहिँ मेरो आमा र आप्पा काम गर्नुहुँदैछ सो हियर इज माई पापा गुड मर्निङ अनि कस्तो हुनुहुन्छ त तपाईँको अहिले हेल्थ खुट्टा त यो चाहिँ के बनाउनु भएको तपाईँले सो गाइस अगर के भन्छ हाम्रो पापा के भन्छ जब नगरेको भए हाम्रो पापा चाहिँ मास्टर सेफ हुन्थ्यो यो म ग्यारेन्टी दिन्थ्यो है आमा के होइन सो गाइज आजको थम्बनेल हेरेर त थाहा पाइसक्नु भयो होला कि म कसलाई भेट्नु जाँदैछु प्लस म कहाँ जाँदैछु भनेर अनि जानुभन्दा अगाडि चाहिँ म एउटा के इन्फर्मेसन दिन चाहन्छु भन्दाखेरि हाम्रो युएसमा बस्ने नानाले चाहिँ हाम्रो निमसाङको लागि चाहिँ केही एमाउन्ट पठाउनु भएको छ जसले चाहिँ निमसाङलाई गिफ्ट किनिदिनु भन्दै थियो होइन सो त्यही भएर चाहिँ म आज निमसाङको लागि गिफ्ट पनि लिएर जानेछु प्लस मेरो जो आउनु लागेको छ उहाँले चाहिँ गिफ्ट पनि लिएर जान्छ होइन उहाँ पनि अरुणाचलमा बस्नुहुन्छ नि त सो त्यही भएर गिफ्ट अनि त्यस्तोहरू पनि पठाइदिन्छु अनि यहाँ मेरो आमा छ अब के भन्नु चाहन्छु थ्याङ्क यू भन्दिनँ हाम्रो नानालाई निमसाङको लागि माया गर्नुलाई थ्याङ्क यू तपाईँलाई मेरो नातिलाई यति याद गरेर गिफ्टको लागि यो पठाइदिनु भएकोमा धन्यवाद लो ज्यादा डायलग डिमान्ड गरिरहेछ हजुर नातिले घोडा डिमान्ड गरिरहेछ सो या अब आमा आप्पा चाहिँ ब्रेकफास्ट बनाउनु हुँदैछ अनि त्यही पछि चाहिँ हामीले फेरि उयो सुकुटी पनि बनाइदिएको थियो कि यहाँ चेङ्गा दाजु अनि भाउजूलाई किनकि सुकुटी पनि यहाँमा यहाँ बरु छिटो भन्छ तर आमा सुकुटी त सुक्दैन रहेछ यहाँको घाममा त नि यो हो सुकुटी पनि यति स्पेसल तरिकाले प्याक गर्नुभएछ आमा यत्तिको माया चाहिँ भयो भने चाहिँ फेरि काम तमाम हुने गएछ यो चाहिँ सुकुटी फर निमसाङ्स मम एन्ड ड्याड यो चाहिँ निमसाङको आमा आप्पाको लागि मेरो दाजु भाउजूको लागि यो सुकुटी हो त्यो चाहिँ पापाले बनाएको आमा यहाँको यहाँको घामले चाहिँ सुकुटी यति मजाले सुक्दैन रहेछ यो हो के हुन्छ अरे बाबा बाहिर चाहिँ कुङकुङ ए माथि माथि अरुणाचलको चाहिँ मतलब आस्तै आराम आरामले धीरे धीरे गरेर नि तपाईँहरू पहिलादेखि हिल साइड बस्यो नि त अनि अहिले त्यही भएर प्लेन साइडको लागि गाह्रो हुन्छ
सो या गाइस, अब पापाको पनि ड्युटी जाने टाइम भइसकेको छ. अब अलिक दिनको बाद त पापा पनि अब पापाको सर्भिस क्वार्टरमा पुगिहाल्छ, अनि त्यसपछि घरमा म र आमा मात्रै हुनेवाला छ. अनि सो या गाइस, अब तपाईँलाई एकछिनमा भेटौँ. ब्रेकफास्ट के बन्दै रहेछ त्यो देखाउँछु. तपाईँ पापाले त्यो लामो लामो केस नाक नागिन जस्तो बनाएर छ. अब एकछिनमा भेटौँ ल तपाईँहरूलाई ब्रेकफास्ट गर्दाखेरि. ओके ल, पापाले चाहिँ हाम्रो ब्रेकफास्ट चाहिँ यो बनाएको रहेछ अघि आँटाको. म यो खाएर निस्किन्छु. हेलो गाइस, अब ब्रेकफास्ट पनि टन्ना खाएँ. अब चाहिँ हामीले निस्केको, हामीहरू भन्दाखेरि म निस्केको. अनि आफ्टर सो लङ म स्कुटी चलाउँदैछु. त्यो पनि सिलगढीसम्म राइड गरेर जानु छ. हेभ होप फर द बेस्ट, सबै राम्रो होस्, विश्वकर्म बाबा रक्षा गर्नुहोला. त्यही दिनको बाद म चलाउँदैछु होइन. सो यही भनेर लेट्स गो माई धनु. सो गाइस, म आइपुगिसकेको छु नक्सलबाडी. गाइस, नक्सलबाडीमा त दसैँको यस्तो वाइब आइसकेको छ यार. बाप्रे बाप, पुरा दसैँ जस्तो लागेको यार. एकदम हुन्छ नि अब दसैँमा दुर्गा पूजा त अब थाहै छ तपाईँहरूलाई, बङ्गालको वान अफ द बिगेस्ट फेस्टिभल. सो यहाँबाट हेर्नु कस्तो दामी. ए आज यहाँ पनि सागसब्जी लागेको रहेछ. फेरि पुरा भिड, बिहानै सोच्नु इट्स अलमोस्ट 8:30 अनि बिहानै त्यो भिड. सो म चाहिँ यो दोकानमा चाहिँ किन आएको भन्दाखेरि, यहाँमा चाहिँ किन भन्दाखेरि, मलाई चाहिँ यहाँ आउनु चाहिँ हाम्रो निमसाङको भाउजूको चाहिँ सानो स्टोर छ अरुणाचलमा होइन. सो त्यसको लागि चाहिँ म प्याकिङ पेपरहरू लिनु आएको, जस्तो कि योहरू डेलिभरी, होम डेलिभरीको लागि. यो चाहिँ आजकलको ट्रेन्डिङ प्लास्टिक रहेछ, यसमा चाहिँ प्याकिङ इजी हुन्छ अरे. सो यो लगेर दिँदैछु म. तपाईँहरूले पनि टेस्ट गर्नुहोला निमसाङको मोमको स्टोरको मोमो. सो यो पठाइदिनुहोस् यहाँबाट. सो गाइज, अब चाहिँ म निमसाङको लागि केही सामान पठाउँछु. एन्ड माई फ्रेन्ड इज नट कम्फर्टेबल, क्यामरामा आउँदैन अरे मेरो साथी. बेसी नेपाल घुमेर बेसी काले भएर गएको छ अरे नि त. सो त्यही भएर म चाहिँ अब यहाँबाट निमसाङको लागि के सामानहरू किनिदिन्छु अनि उहाँको हातमा पठाइदिन्छु. अनि के सामान पठाउँछु त्यो चाहिँ तपाईँहरूले निमसाङको भ्लगमा गएर हेर्नुहोला. यहाँको छ अहिले, हेरौँ अब के हुन्छ. यो हाते त बेसी सानो भएन, ऊ त ठुलो ठुलो हो नि. अँ त्यत्तिकै होला. यो त कहिलेको हो झन् यो मोडल. हाम्रो निमसाङको लागि के लैजाउँ, कन्फ्युज गाइस. यस्तो कन्फ्युज हुन्छ यार हाम्रो निमसाङ, फेरि माको चुजी मान्छे छ नि त. त्यही भएर त्यसलाई के चुज गर्नु के चुज गर्नु हुन्छ क्या. मैले कहाँ देखेँ त्यो बुढियाको दोकानहरू यस्तो गरम. गाइस, निमसाङको सामान चाहिँ फेक भइसकेको छ. यो के हो त्यो चाहिँ तपाईँले ए निमसाङको ब्लगमा हेर्नु. यही रहेछ, यहीँ टुट जा रे त पस्ते पस्ते. त यो क्या हो चाहिँ. थ्याङ्क यू भैया, थ्याङ्क यू सो मच. इधर हाई बोलिदिएछ त भैया. से हाई. ठिक छ गाइस, यहाँबाट मैले लिइसकेको छ हाम्रो विधान मार्केटदेखि. यो चाहिँ गुड हो. ओ गाइस, सामान हेर्नु यति धेरै. यो सब निमसाङको गिफ्ट हो. अनि यस गरी यो मेरो साथीको झोला हो, यो मेरो साथीको झोला हो. जान्दैछु केही साथी बुझे बिर्सेन नि. ल लेट्स गो. फाइनली अहिले चाहिँ हामीहरू आनेकोमा लन्च गर्न आएको छौँ. ओ सिट, यस्तो गरम नि, टाउको दुखेर बिहोस् हुन आँट्छ. मेरो साथी त गाडी छोड्छ भनेर ढुकढुकढुक भएर बसिरहेको छ, तर गाडी बनाउँदै रहेछ अहिले. टाइम छ, यति हतार हतार सामान किनेँ कि. लन्च खाम ल. चियर्स गर्छ ल. हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई. नेक्स्ट डे सेम ब्लग. यस गाइज, निमसाङको हिजो मैले गिफ्टहरू किनेर पठाइदिइसकेको छौँ. अनि साथी पुग्यो पनि भनेर कल गर्दैछ. सो आजको तपाईँले डिस्क्रिप्सन र थम्बनेल हेरेर थापिसक्नुभयो होला कि वाट इज द भिडियो भनेर. यस गाइज, आज चाहिँ हाम्रो जोन दाजै हाम्रो घरमा आउनु लागेको छ अरे. सो म एकदमै धेरै खुसी छु, एकदमै धेरै खुसी छु. आफ्टर इयर, आफ्टर कति धेरै वर्ष बाद हामीहरू भेट्दैछौँ होला. अनि एकदम खुसी पनि छु, एक्साइटेड पनि छु, प्लस स्याड पनि छु होइन. अब जो हो जस्तो हुँदैछ त्यस्तो हामीले के भन्छ एक्सेप्ट गर्नुपर्छ गाइस होइन. जो जिन्दगीमा जे लेखेको छ होइन गाइस, त्यही नै हुनेवाला छ होइन, हुन्छ पनि होइन. भगवान्ले माथिबाट जे लेखेर पठाउनु भएको छ त्यही नै हुनेछ हामीलाई. सो या गाइस, मैले सोचिरहेको थिएँ कि म जब गान्तोक जान्छु अनि त्यही टाइममा म जोन दालाई पनि भेट्नु जान्छु स्कनमा भनेर.
तर मलाई के थाहा थियो कि जोन दा चाहिँ सिलगढी आउँदाखेरि मलाई कन्ट्याक्ट गरेर हाम्रो यहाँमा आउँछ भनेर, हाम्रो गाउँमा आउँछ भनेर. सो या गाइज, आजको यो भिडियो चाहिँ स्पेसली फर जोन दा, अनि थ्याङ्क यू सो मच फर कमिङ हाम्रो घरमा, अनि तपाईँहरूको सबै टिम होइन. सो मलाई एकदम खुसी लागेको छ अनि एक्साइटेड पनि छु हामीहरू सबैजना, हाम्रो होल इन्टर फ्यामिली नै तपाईँलाई वेलकम गर्नुलाई. सो हेर्नु होला ब्लग गाइज, कस्तो हुनेछ के हुनेछ. मेबी अलिकति हामीहरू इमोसनल पनि हुन्छ होला, लाइक हामीहरू भन्दाखेरि म, किनकि लाइक जब मेरो घरमा जोन दा फर्स्ट टाइम आएको थियो त्यो टाइममा डिफ्रेन्ट जोन दा थियो, एन्ड राइट नाउ टोटली डिफ्रेन्ट छ. सो त्यही भएर हेर्नु होला ब्लग अनि इन्जोय गर्नुहोला अनि के कस्तो हुनेछ. सो मैले लन्च पनि प्रिपेयर गर्छु भनेर सोधेको थियो, तर जो लाइक जो जोहरूले चाहिँ यहाँ लन्चहरू केही गर्नु हुँदैन अरे बाहिरतिर, अनि सो त्यही भएर पानी पनि मैले सोचेँ कि अलिकति उयो गरेर मिनरल वाटर दिएको छ, किनकि ग्लासहरूमा पनि त जुठो जाटा हुन्छ, जुठोहरू हुन्छ होइन. सो त्यही भएर मैले पनि डाइरेक्ट सोचेँ कि त्यही भएर बिचरा उहाँहरू यति भगवान्को अब उहाँहरूको सबैको आफ्नो आफ्नो रिचुअल हुन्छ होइन. सो त्यही भएर मैले पनि त्यही भनेर लन्चहरू बनाएन, किनकि हुनु पनि हो तर हामीहरू त लसुन अदरक त खाँदैन, तर पनि कहिले कहिले मासु त खान्छ नि त. सो त्यही भएर ल गाइज, हेर्नु होला ब्लग आजको के हुन्छ कस्तो हुन्छ. सो यही हो, लन्च चाहिँ बनाउनु मिलेन किनकि खानु हुँदैन अरे बाहिरतिर, अनि भगवान्ले भोग दिएर मात्रै खानुहुन्छ अरे नि त. सो त्यही भएर हेर्नु होला ब्लग अनि इन्जोय गर्नु होला. सो या गाइस, हाम्रो जोन दा चाहिँ आइपुगिसक्यो अरे यता जोजोको घरमा, सायद यता पस्दैन के हो थाहा भएन. हेलो आमा, कहाँ गएर आउनुभयो किन त्यसै? अनि नानी नहुदिनु भएन, गएर पनि आयो. हाम्रो आमाले बनाउनु हुँदैछ भिन्डी है. तपाईँले पनि जोन दालाई नदेखेको धेरै भयो नि. ऊ त्यहाँमा मन्दिर जानुको बाद त तपाईँले देखेन है. अगाडि त अब म अनि मनी जोजो जाँदैछु यता जोजोकोमा. साह्रै घाम त यस्तो तगडा घाम लागेछ कि म अघिदेखि वेट गरिरहेको थियो कहिले आउँछ भनेर. हेर्नु आमा गाइज, गोवामा छु जस्तो लाग्दैछ, दुबई गोवा जस्तो हुन्छ नि एउटा. यस्तो गरम बापु बाप, थिक बहुत गरम भइरह्यो. अब हामीहरू गएर भेटौँ. खोइ मेरो मनिजो, ओ मेरो मनिजो. त्योभन्दा अगाडि म छाता निकाल्दै गर्छु पछाडिबाट. बहुत गरम छ, छाता त लिएर जानुपर्छ. छाता लगेन भने त गयो आज. छाता पनि यहाँ राख्छौँ हामीले. छत्री नि, छत्री सब किडन्याप कहाँ भएछ. छाता बिचरो जो जो रोकिरहेको छ. आमा, छाता कहाँ राख्नुभएको छ? छाता कहाँ जिम. हाम्रो मनी जोजो पहिला क्या बोल्न चाहथ्यो भने भयो आप भिडियोमा. पहिला फर्स्ट टाइम जोन दा आउँदाखेरि अर्कै नि बिचार, अहिले अर्कै भयो. ल ल ल ल ल, काले दाजुले नि के भयो अरे. अयो यो मन जोजो त माको कोभिड छ. हर वर्ड आदिवासीहरूले देखेको थियो अस्ति के चप्पल. आदिवासीहरूले जुत्ता चाहिँ देखा त, चप्पल चाहिँ हामीले नै देखा थियो. चलो लेट्स गो. गुस बम्स न आयो भने त जोन दालाई यति दिनको बाद देख्नु भयो त खुसी लाग्यो. अर्कै रूप यहाँ यहाँ हजुर. उहाँ चाहिँ यहाँ सिलगढी स्कनकै हो नि. यहाँ हाम्रो हरे कृष्ण. नमस्ते. हेच्चा
जोन दाजु हाम्रो यहाँमा आज कहाँ देखि आउनु भएको अरे? हजुर यो अहिले हामीले जो गर्नु आँटेको छ यसले चाहिँ के हुन्छ हाम्रो हामीलाई यो चाहिँ एक्चुअलमा के हुन्छ भन्दाखेरि चाहिँ यो भगवान्को अब हामीले नाम लिनु भएको हजुर हामीले संसारमा थुप्रो नाम ल्यायो घरि प्रिया ल्यायो घरि सेनोरिटा ल्यायो घरि राधिका ल्यायो हो हजुर र त्यो नामले हाम्रो के भयो तृप्ति भयो यो भगवान्को नामले चाहिँ हाम्रो तृप्ति हुने अब हामी कोसिसमा छौँ प्रयासमा छौँ कतिजनाको भइसकेको छ अब हाम्रो पनि हुन्छ भनेर हामीले यो नाम चाहिँ एक्चुअली भगवान्को एउटा दिव्य नाम हो यो हाम्रो कलिजुगको शास्त्रमा भनिन्छ यो चैतन्य महाप्रभुले चाहिँ गोलोकको जो भगवान्को जो नाम हुनुहुन्छ त्यही नामले हामी यो हरिकृष्ण महामन्त्र जो हुनुहुन्छ त्यही नाम गरेपछि हाम्रो मनको भित्र शान्ति हाम्रो मनको जतिवटा मैलाहरू हुन्छ कलमश नाश आयो त्यो सबै हालेर हाम्रो मनमा एउटा शान्ति पिसफुल हामी सबै मान्छेले एउटा कि सुख शान्ति आनन्द सबैले खोज्दैछ त्यसको पैसा छैन त्यही मान्छेले सोच्छ मेरो पैसा आएपछि मैले त शान्ति आउँछ सुख आउँछ तर पाएपछि फेरि शान्ति हुँदैन यो नाममा यो भगवान्को दिव्य नाम हो यो जस्तो प्रभुले भन्नुभयो त्यो जस्तो अरू थुप्रो नाम छ त्यही नामले मान्छेले कोहीले शान्ति सेटिस्फाइड हुँदैन यो जसले कोही मान्छेलाई जसले दिनभरि कोका कोला भनेपछि एकछिन बादमा के हुन्छ अल्छी लाग्छ तर भगवान्को नाम जति लिन्छ जति मनमा एउटा आनन्द एउटा शान्ति पाउँछ त्यही हो त्यही नाम हामीले सबैले मिलेर अलिकति 10-15 मिनट विष्णुपदाय कृष्णपृष्ठाय भूतले जे टाइममा गर्नुहुन्छ तर बिहानै गरेपछि राम्रो ब्रह्म मुहूर्तमा
यो एक्चुअली प्रेयरको एउटा राम्रो एउटा टाइम कि बिहानै सबै कुरा अब तपाईँ खानु अब तपाईँ जोन्दाले हामीलाई प्रसाद ल्याइदिएको रे स्कनदेखि मम्मी र बाबाको लागि सिलगढी स्कन है कति दिनसम्म छ तपाईँ सिलगढी स्कन सिलगढी स्कनमा म छु र अहिले तपाईँको हामी चाहिँ यहाँ मेरो साथी थियो एकजना डक्टर विवेक हो एमबिबिएस गरिसकेर अहिले तर गाइनोमा काम गर्नुहुन्छ उहाँको फादर अनि मेरो एकजना साथी अविरल टासिडिङको उसलाई भेट्न आएको थियो अनि यहाँ हाम्रो रञ्जन प्रभुजी र पासुङ भाइ सबैलाई हामी भेट्न आएको थियो अन्त स्कन गान्तोकबाट हाम्रो त स्कन गान्तोकमा एउटा मन्दिर त छैन अहिले बनिएको तर सेन्टर छ बर पिपलको त्यहाँ हजुर पनि आउनु सक्नुहुन्छ अनि त्यहाँनिर चाहिँ 22:05 दुर्गा मन्दिरमा एकदमै ठुलो कार्यक्रम हिज होलिनेस भक्ति परिका चौरी स्वामी महाराज आउनुहुँदैछ हो सो उहाँको प्रोग्राम चाहिँ तपाईँको 22 हो 5 सो त्यो चाहिँ दुर्गा मन्दिरमा तारुङ कलेजको अपोजिट मन्दिरमा हुन्छ त्यसको लागि प्रिपेरेसन गर्नुको लागि आएको पासङ भाइको यता हामी टुर गर्दैछ अहिले गेट रहेछ चाहिँ खोलिन्छ यो तपाईँको स्लाइड वाला पनि रहेछ अहिले मैले तान्नु चाहिँ सकिन्छ मैले यो वालहरू लागेको थिएन है थिएन नि तपाईँ आउँदै खै बाबा अहिले छोड्यो नि त अहिले बास मसी पहिला मेरो फेभरेट पर्कको मासु तपाईँ आउँदाखेरि पहिला अर्कै सोफा थियो अहिले आउँदाखेरि सोफै छैन अर्कै सोफा छ नेक्स्ट टाइम आउँदाखेरि हुन्छ सच्ची भने आमालाई कस्तो लाग्यो त जोन दाइज राम्रो लाग्यो नि आमा हुन्थ्यो नि सबैजना सेकेन्ड टाइममा आउँदाखेरि थियो त सेकेन्ड टाइममा पनि आएको थियो नि त जोन दाहरू एकबार ऊ त सिलगढी आउँदाखेरि तपाईँ यहाँ आएको थियो नि त्यो टाइममा रिल्सहरू बनाएको थियो नि हामीले पासाङ दाहरूसँग शीतल छ नि त नि हजुर मेरो आमा पनि दुःख भएछ आज त मलाई पनि कस्तो देखेर मन दुख्यो यार मेरो आमा कहिले इमोसनल नहुने इमोसनल भयो आज हरे कृष्ण यहाँ गाडीहरूले लाग्यो गयो हाम्रो जन सो गाइस त्यही हो यो मेसेज चाहिँ के पाउँछ भन्दाखेरि मान्छे जहाँ इनर ह्याप्पी छ नि त त्यहाँ नै खुस हुन्छ कि म त कस्तो कस्तो माया लाग्यो नि कस्तो लाग्यो प्रसाद जोन्दा पनि जानु भइसकेको छ सो म आजको यो भिडियोमा चाहिँ एउटा सानो मेसेज चाहिँ यो दिन चाहन्छु कि हामीले मान्छेको बारेमा कति उयो कमेन्ट्सहरू गर्छौँ होइन अब कमेन्ट्स भन्दाखेरि अब कुराहरू
ए योला फल्नालाई के भयो ढिस्कालाई भयो यो त्यो त्यो कति धेरै कुराहरू गर्छौँ कि तर हामीहरू इनर पिस हामीलाई अहिलेको 21st सेन्चुरीमा चाहिँ मलाई त्यस्तो फिल हुन्छ कि अब पहिला त टेक्नोलोजी पनि थिएन त फ्यामिलीहरू एक गेट टुगेदर हुन्थ्यो अनि एकअर्कासँग मतलब पूजापाठ हुन्थ्यो कि क्यारम बोर्ड हुन्थ्यो कि लुडो हुन्थ्यो कि अब आजकल त क्यारम बोर्ड लुडो सबै फोनमै आइसक्यो होइन एकदम टेक्नोलोजीले एकदम एउटा ब्याड गरेको भन्दाखेरि एउटा कन्भर्सेसनको मिस खत्तमै गरिदियो क्या पहिला पहिला कन्भर्सेसन भनेको पिसिओमा गएर कुरा गर्नु भनेको पनि कति ठुलो कुरा हुन्थ्यो क्या तर आजकल डेली फोनमा छ तर पनि कुरा हुँदैन क्या सो त्यही भइसक्यो आजकलको जमानामा होइन अनि मलाई एउटा यही मेसेज एउटा यही भन्न चाहन्छु कि जब तपाईँ जहाँमा खुसी हुन्छ नि त्यहीँ जानु के तपाईँको राहत राहत जहाँ छ नि त्यहीँ जानु म त यही भन्छु अनि अलिकति होइन धेरै इमोसनल भयो म जोन दालाई देखेर बट होप जोन दाले आफ्नो राम्रै डिसिजन लिएको अनि ऊ बहुत खुस छ जस्तो लागेको कि यति धेरै खुस थियो कि जोन दा सो त्यही भएर आजको भिडियो म यहीँ समाप्त गर्न चाहन्छु एन्ड लभ यु जोन दा एन्ड लभ युर लाइक ह्याट्स अफ टु युर डिसिजन धेरै माया अनि आउँछु म कुन दिन सिक्किम तपाईँलाई भेट्नु ल गाइस बाई